विकास, सूचना र मनोरञ्जन। तपाईँ हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। नमस्कार, स्वागत छ कार्यक्रम स्पोर्ट आवरमा। म निशा थापा। गत साता झैँ यस साता पनि खेलकुद सम्बन्धी विभिन्न सामग्रीहरूलाई लिएर उपस्थित भएका छौँ र आज पनि हामीसँग विभिन्न खेलकुद सामग्रीहरू रहेका छन्। सुरु गरौं एक सामग्रीबाट। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले खेल मैदान नभएका ए डिभिजन क्लबलाई खेल मैदान उपलब्ध गराउने घोषणा गर्नुभएको छ। खेलाडीसँग सम्भावना भएको तर म्याच एक्सपोजरको अभाव भएकोले त्यसका लागि राखेपले सघाउने प्रतिबद्धता जनाउनु भएको छ। एक रिपोर्ट। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले खेल मैदान नभएका ए डिभिजन क्लबलाई खेल मैदान उपलब्ध गराउने घोषणा गर्नुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राखेपमा नियुक्त भएका पदाधिकारीहरूले शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सचिव सिलवालले खेल मैदान नभएका ए डिभिजन क्लबहरूलाई मैदान उपलब्ध गराउने बताउनुभयो। उहाँले एन्फाले सूचना दिए काठमाडौँ उपत्यकाभित्र वा नजिकै कुनै पनि ठाउँमा खेल मैदान उपलब्ध गराउने बताउनुभयो। फुटबलको विकास कसरी गर्ने भन्ने कुरामा राखेप र एन्फाले संयुक्त रूपमा काम गर्नुपर्नेमा सिलवालले जोड दिनुभयो। खेलाडीसँग सम्भावना भएको तर म्याच एक्सपोजरको अभाव भएकोले त्यसको लागि राखेपले सघाउने प्रतिबद्धता जनाउनुभयो। अहिले एएफसी को फिफाको रुलले पनि ए डिभिजन क्लबको आफ्नै ग्राउन्ड हुनुपर्छ र धर्म हामी 2020 त अब सायद एसियन कप हुँदैन होला, यो कोरोनाको कारणले सायद भनिन्छु, अब त्यो सम्भव नहोला। 21 को खेल्ने वातावरण हामीले बनाउनु पर्छ। हरेक ए डिभिजन क्लबका साथीहरूसँग अनुरोध गर्छु, तपाईहरुसँग यहाँ क्लब छ भने त्यो क्लबलाई खेल्न योग्य, प्र्याक्टिस गर्नको निम्ति योग्य बनाऊ। यदि त्यो क्लब तपाईहरुसँग छैन भने सूचना दिनुस्। यहाँको नजिक अथवा बाहिर ठाउँमा तपाईहरुलाई ग्राउन्ड उपलब्ध गराउने जिम्मा म लिन्छु। यो चाहिँ एन्फासँग मिलेरै हो के, मेरो अरु केही स्वार्थ छैन। यो फुटबलको विकास कसरी गर्ने भन्ने कुरोमा हामी जोइन्टली गर्न सक्छौँ। संस्थागत रूपमा कसरी गर्ने भन्ने कुरो हामी गर्न सक्छौँ। सुशासनको कामहरू फुटबलको माध्यमबाट गर्न सक्छौँ र दुवै चिजलाई, यो महिला पनि पुरुष पनि दुवै फुटबलकोलाई हामी अगाडि बढाउन सक्छौँ। खेलाडीसँग हाम्रो पोटेन्सियालिटी छ, खालि म्याच एक्सपोजरको अलिकति अभाव छ। यसको निम्ति हामीले टुर्नामेन्ट, राम्रो प्रशिक्षण र राम्रो टुर्नामेन्ट गर्नुपर्ने र प्रशिक्षणको चाहिँ हामीले चाहिँ त्यो खेलाडीहरूको पर्फर्मेन्सको चाहिँ अलि एनालाइसिस गर्नुपर्ने अलिकति जरुरी छ। त्यो भयो भने नेपाली खेलाडीले चाहिँ नेपाली यो फुटबल जगतले विकास गर्छ भन्ने मलाई लागेको छ। तीनटा अब प्रतियोगिता छिटै नै, तीनटा भनौँ, नेपालमा तीनटा प्रतियोगिताहरू यो दसैँ तिहार अगाडि नै हामी सम्पन्न गर्न गइरहेका छौँ। त्यो प्रतियोगिताले पनि नेपालमा फुटबलको माहौल कतिको बन्छ भन्ने कुरोको चाहिँ एक किसिमको लिटमस टेस्ट हुन्छ। त्यो प्रतियोगितामा हामीले राम्रो पर्फर्मेन्स दिन सक्यौँ भने, तीनैवटा गेममा राम्रो पर्फर्मेन्स दिन सक्यौँ भने इन्टरनेसनली नै हामीलाई हेर्ने दृष्टिकोणमा फरक हुन्छ। किनभने यो वर्ल्ड कप क्वालिफाइङ गेम हो। वर्ल्ड कप क्वालिफाइङ गेमको महत्त्व हुन्छ। हामीसँग एउटा प्रिभिलेज छ, हाम्रो फुटबल ग्राउन्ड छ, हाम्रो दर्शक छन्, हामीसँग प्रिभिलेज हैन। अर्को नेगेटिभ पक्ष थोरै पर्सेन्टेज के छ भने प्रेसरमा कति खेल्न सक्छ भन्ने पनि छ नेगेटिभ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली फुटबललाई व्यावसायिक रूपमा विकास गर्दै लैजान सरकारले एन्फालाई आर्थिक सहयोग गर्नुपर्ने बताउनुभयो। लिगलाई 3 महिनाभन्दा बढी समय सञ्चालन गर्न र थप व्यवस्थित बनाउन पनि सरकारको लगानी हुनुपर्ने बताउनुभयो। अहिले कतिपय ए डिभिजन क्लबका आफ्नै खेल मैदान नभएकोले राखेपले उपलब्ध गराउनेमा आफू विश्वस्त रहेको शेर्पाले बताउनुभयो। व्यावसायिक रूपले अगाडि बढ्न सकेको छैन। हामी नेपाली फुटबललाई व्यावसायिक फुटबलको रूपमा विकास गर्न चाहन्छौँ, तर हामीले एउटा सहयोग चाहिन्छ सरकारबाट। राष्ट्रिय खेलकुदबाट हामीलाई चाहिँ सहयोगको चाहिँ हामी अपेक्षा गर्छौँ। हामीले सहयोग, आर्थिक सहयोग चाहिँ हामीलाई चाहिँ अहिले अत्यन्त आवश्यक छ।
हामी लामो समयसम्म आर्थिक सहयोगको चाहिँ हामी माग गर्दैनौँ। 3 देखि 4 वर्षको लागि चाहिँ नेपालको लिग नयाँ तरिकाले लाग्यो, होम एन्ड अवेको तरिकाले लाग्यो र त्यसलाई चाहिँ सरकारको लगानी चाहिँ गरिदिएको खण्डमा साँच्चीकै नेपाली फुटबल अहिले चाहिँ धेरै ठाउँमा अहिले कमेन्टहरू आइरहेछ, यो लिग 3 महिना मात्रै किन भन्ने कुराहरू आइरहेछ। यदि सरकारले लगानी गरेको खण्डमा हामी नेपालको लिगलाई चाहिँ 6 देखि 8 महिनासम्म लाने चाहिँ हाम्रो योजना छ। सबै पदाधिकारी आदरणीय अग्रजज्यूहरूको चाहिँ सहयोगको अपेक्षा गर्दछु। अरू हामी सहयोग माग्दैनौँ र लिगलाई व्यवस्थित गर्नको लागि, लिगलाई फाइनेन्स गर्नको लागि, लिगमा क्लबहरूलाई चाहिँ पूर्वाधार जसरी रमेश सरले भन्नुभएको जस्तै पूर्वाधार उपलब्ध गर्नको लागि अहिले क्लब लाइसेन्सिङ लागू भइसकेको छ। क्लबहरूको आफ्नो ट्रेनिङ ग्राउन्डहरू छैन, होम ग्राउन्डहरू छैन। त्यसले गर्दाखेरि अब आउने दिनमा रमेश सर लगायतका सम्पूर्ण टिमले चाहिँ यो उपलब्ध गराउने हामीले विश्वास लिएको छौँ। अर्को कुरा, हामीले फुटबलको विकासको लागि ग्रासरुटको कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। ग्रासरुट फेस्टिभल हामीले पहिलो वर्ष गऱ्यौँ, त्यसपछि दोस्रो वर्षमा हामीले ग्रासरुट लिग गऱ्यौँ। 33वटा जिल्लामा चाहिँ ग्रासरुट लिग सम्पन्न पनि गर्यो भन्दाखेरि करिब 10,000 विद्यार्थीहरूले 6 देखि 12 वर्षको विद्यार्थीहरूले त्यसमा सहभागिता जनाएको छ। त्यस्तै हामीले युथ फुटबललाई बलियो बनाउनको लागि पूर्व राष्ट्रिय टिमका क्याप्टेन उपेन्द्र मानिसिंहलाई चाहिँ हामीले युथ डेभलपमेन्ट कमिटीको चेयरम्यान बनाएको छौँ। त्यसले गर्दाखेरि उहाँले अहिले चाहिँ नयाँ कार्यक्रमहरू तर्जुमा गर्दैछन्। जसरी हामीले लास्ट इयर चाहिँ क्विज कप गऱ्यौँ, अब आउने दिनहरूमा स्कुल लिगलाई पनि एउटा चाहिँ हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा लाने चाहिँ हामी तयारी गरिरहेका छौँ। लकडाउनको कारण अखिल नेपाल फुटबल सङ्घले आयोजना गर्ने सबै लिग रोकेका छन्। यसका साथै अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न प्रतियोगितामा समेत खेलाडीहरू जान पाएका छैनन्। त्यस्तै एन्फाले आगामी भदौ 1 गतेबाट खेलाडीहरूलाई बन्द प्रशिक्षण गराउने भएको छ। कतार विश्वकप छनौटको खेललाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाएको छ। कतार विश्वकप छनौटको खेललाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाएको हो। एक रिपोर्ट। कतार विश्वकप छनौटको खेललाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाएको छ। भदौको पहिलो साताबाट खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राख्ने उद्देश्यले 33 जना खेलाडीलाई एन्फाले काठमाडौँ बोलाएको हो। विश्वव्यापी बनेको कोरोना भाइरसको कारण गत चैत 4 गतेबाट एन्फाले सचिवालय समेत बन्द रहने गरी सम्पूर्ण फुटबल गतिविधि बन्द गरेको थियो। त्यसैता सम्पूर्ण फुटबल गतिविधि स्थगित भएका थिए। तर जुन 5 मा एसियाली फुटबल महासङ्घले कतारमा हुने फिफा विश्वकप 2022 तथा चीनमा हुने एसियन कप 2023 को छनौट खेलको लागि नयाँ मिति तय गरेपछि एन्फालाई राष्ट्रिय टिमको प्रशिक्षण थाल्न दबाव परेको थियो। छनौट खेल अन्तर्गत नेपालले घरेलु मैदानमा हुने खेलको लागि राष्ट्रिय टोलीका सबै खेलाडी सम्पर्कमा आइसकेको टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले बताउनुभयो। तेत्तीस जना चाहिँ काठमाडौँ अस्ति हामीले 16 गते समय सीमा दिएको थियो। 16 गतेभित्र सबैजना काठमाडौँ आइसक्नु भनेर हामीले समय सीमा दिएको छौँ। त्यही समयभित्रमा 33 जना आइपुग्नु भइसकेको छ। एकजना चाहिँ बाँकी हुनुहुन्छ, जसको पारिवारिक अलिक घराइसी कामले गर्दाखेरि एकजना 1-2 दिनमा आइपुग्नुहुन्छ। 16 गतेदेखि जुन क्वारेन्टाइनमा बसिरहेछन् यहाँ भएकाहरू काठमाडौँमा घर हुने काठमाडौँमै र घर नहुनेहरूलाई चाहिँ हामीले सेल्फ उसमा होटेलमा क्वारेन्टाइनमा राखिरहेको छौँ। अब त्यसपछि हामी 5 दिन 6 दिनपछि चाहिँ उनीहरूको PCR टेस्ट गर्छौँ। PCR टेस्ट गरेपछि हामीले चाहिँ नि उहाँ एन्फाको कम्प्लेक्समै हामी उहाँहरूलाई लिएर जान्छौँ र हाम्रै कम्प्लेक्समा राख्छौँ। त्यसपछि हामी 1 गतेबाट भदौ 1 गतेदेखि नियमित रूपमा हामीले पूर्व घोषित समयअनुसार त्यही मितिदेखि चाहिँ हामी प्रशिक्षण सुरु गर्छौँ। एएफसीले प्रस्ताव गरेको नयाँ तालिका अनुसार नेपालले अक्टोबर 8 मा चाइनिज ताइपे र अक्टोबर 13 मा अस्ट्रेलिया विरुद्ध घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नोभेम्बर 12 मा नेपालले जोर्डन विरुद्ध खेल्नेछ। छनौट खेलको लागि भदौ पहिलो साताभित्र खेलाडीको PCR परीक्षण गरेर सहायक प्रशिक्षक किरण श्रेष्ठले टोलीलाई अभ्यास गराउने तयारी भइरहेको उपाध्यायले जानकारी दिनुभयो। बन्द प्रशिक्षणमा रहँदा खेलाडीले विभिन्न समूहमा रहेर अभ्यास गर्ने व्यवस्थापक उपाध्यायले जानकारी दिनुभयो।
अनि प्रशिक्षण त्यो फिफाले दिएको गाइडलाइन अनुसार चाहिँ नि हामीले ग्रुप भिजन गरेर एकैचोटि सबैजना नराखिकन त्यो प्लानिङ कोचहरूले नि गरिरहनु भएको छ। तर मैले अध्ययन गर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ ग्रुपमा नराखिकन चाहिँ तपाईँको 11-12 जना मात्रै राखेर चाहिँ नि प्रशिक्षण सुरु गर्छौँ। एन्फाले घरेलु छनौट खेल दर्शक बिना खेलाउने तयारीको साथमा मैदानको मर्मत कार्यलाई पनि तीव्रता दिइरहेको छ। छनौट अन्तर्गत समूह बीमा रहेको नेपाल 3 अङ्कको साथमा चौथो स्थानमा रहेको छ। नेपालको समूहमा अस्ट्रेलिया 12 अङ्कको साथमा शीर्ष स्थानमा रहेको छ। समान 10 अङ्क रहेको कुवेत र जोर्डन क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेको छ। कुनै अङ्क नजोडेको चाइनिज ताइपे भने 5औं स्थानमा रहेको छ। महामारीको रूप लिएको कोभिड-19 का कारण यति बेला अधिकांश खेल स्थलमा खेलकुद गतिविधि हुन सकेका छैनन्। अधिकांश खेल मैदानहरू खेलाडीको पर्खाइमा रहेका छन्। एक रिपोर्ट। महामारीको रूप लिएको कोभिड-19 का कारण यति बेला अधिकांश खेल स्थलमा खेलकुद गतिविधि हुन सकेका छैनन्। दशरथ रंगशाला, कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान, एन्फा टेक्निकल सेन्टर र राष्ट्रिय खेलकुद परिषदको कबड हल खेलाडीको पर्खाइमा छन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बिहानी सत्रमा ब्याडमिन्टन खेलाडीले अभ्यास गरिरहेका छन्, तर दिउँसोको समय खाली छ। राखेपले तोकेको कोभिड-19 रोकथामको मापदण्डलाई पूरा गर्दै ब्याडमिन्टन टोलीले अभ्यास गरिरहेका छन्। कबड हलमा ब्याडमिन्टन बाहेक अन्य कुनै पनि खेलको अभ्यास हुन सकेको छैन। राखेपको कबड हलसँगै जोडिएको दशरथ रंगशालामा कर्मचारी मर्मत सम्मारमा जुटिरहेका छन्। दुबो रोप्ने, पानी राख्ने काम भइरहेको छ। लकडाउन सुरु भएदेखि 4 महिनामा रंगशालामा खेलकुदका कुनै पनि गतिविधि भएका छैनन्। अहिले रंगशालामा अस्ट्रेलिया र चाइनिज ताइपेनसँग हुने खेलको अभ्यास भइरहेको छ। सन् 2022 मा कतारमा हुने विश्वकप छनौटका लागि नेपालले दशरथ रंगशालामा अस्ट्रेलिया र ताइपेनसँग खेल खेल्नेछ। त्यसको लागि अहिले मैदानको मर्मतको काम भइरहेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भने पिचको काम भइरहेको छ। साथै घाँस काट्ने कामले पनि तीव्रता पाइरहेको छ। बर्खायाममा घाँस पलाउने हुँदा कर्मचारीले मेसी लगाएर मैदान बनाउने काममा जुटिरहेका छन्। सामान्य अवस्थामा भएको भए अहिले त्रिवी मैदानमा नेपालको चर्चित फ्रेन्चाइज लिग EPL हुने थियो। त्यस्तै केही अन्तर्राष्ट्रिय खेलमा पनि प्रतिस्पर्धा हुने थियो। त्रिवी मैदानमा व्यस्त क्रिकेट प्रतियोगिताका तालिकाले गर्दा केही वर्ष यता पिचको काम भएको थिएन। तर लकडाउनको समयमा कर्मचारीले यथेष्ट समय लगाएर मैदानको मर्मत गरिरहेका छन्। एन्फा टेक्निकल सेन्टरको मैदानमा भने कुनै तालिका छैन। भदौ 1 गतेदेखि विश्वकप छनौटको अभ्यास हुने भएकोले मैदानमा कुनै पनि कार्यक्रम राखिएको छैन। अन्य ठाउँका खेल स्थलमा पनि कतै मर्मत सम्मारको काम भइरहेको छ भने कतै निर्माण कार्यलाई तीव्रता दिएको छ। च्यासल मैदानको मर्मत गर्ने काम 95% सकिएको छ। भदौ अन्तिम साता राखेपलाई हस्तान्तरण गर्ने गरी खेल मैदानको निर्माणको काम भइरहेको छ। व्यस्त तालिकामा हुने सबै खेल मैदानहरू अहिले प्राय शून्य छन्। खेल स्थल खेलाडीको पर्खाइमा छन् भने खेलाडी अभ्यासको लागि मैदान पुग्न आतुर छन्। सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै अहिले खेलकुद गतिविधि जुर्मुराउन थालेका छन्। फुटबल विश्वकप छनौटका लागि खेलाडीलाई क्वारेन्टिनमा राखिसकेको छ भने ब्याडमिन्टनले तोकिएको मापदण्डलाई पूरा गरेर निरन्तर अभ्यास गरिरहेको छ। एक रिपोर्ट। सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै अहिले खेलकुद गतिविधि जुर्मुराउन थालेका छन्। फुटबल विश्वकप छनौटका लागि खेलाडीलाई क्वारेन्टिनमा राखिसकेको छ भने ब्याडमिन्टनले तोकिएको मापदण्डलाई पूरा गरेर निरन्तर अभ्यास गरिरहेको छ। बुधबारबाट टेबल टेनिसले पनि समूहमा खेलाडीलाई अभ्यास गराउन थालेको छ। करिब 4 महिना लामो लकडाउनका कारण घरेलु अभ्यासमा खुम्चिएका टेबल टेनिस खेलाडी बुधबारबाट अभ्यासमा फर्किएका छन्। कोरोना महामारीका कारण गत चैत 11 गतेबाट जारी भएको लकडाउनका कारण सम्पूर्ण खेलकुद गतिविधि ठप्प भएका थिए। बुधबारबाट लैनचौर स्थित टेबल टेनिस कोर्टमा टेबल टेनिसको अभ्यास सुरु भएको छ। नेपाल टेबल टेनिस संघले खेलाडीलाई समूहमा विभाजन गरी अभ्यास थालेको नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्दा राजवैद्यले बताउनुभयो। अहिले 16 जना खेलाडीका लागि अभ्यास सुरु गरिएको उहाँले बताउनुभयो। अब हाम्रो कोसिस त्यो नै छ। अहिले सुरुमा हामीले प्री क्वार्टर फाइनल भनेका छौँ होइन। प्री क्वार्टर फाइनल भनेको 16 जना हो। हाम्रो बोर्ड क्यापासिटी हो। पहिला हामी के गर्थ्यौँ भने एउटा बोर्डमा धेरै खेलाडी राखेर पनि खेलाउँथ्यौँ होइन। अहिलेलाई यो कोभिडको कारणले गर्दाखेरि अहिले लिमिटेड प्लेयरलाई मात्रै हामीले खेलाउने विचार गरेर इन्टरनेसनल नियमहरू हुन जस्तो प्री क्वार्टर होइन। त्यो हिसाबले हामीले अब ट्रेनिङ बिस्तारै अब अलिकति इन्टेन्सिभ ट्रेनिङतिर हामी जाँदैछौँ। लास्ट साफ गेममा हामीले अब एकदम राम्रो रिजल्ट ल्यायौँ होइन।
धेरै वर्षपछिको रिजल्ट हो। अहिले यो हाम्रो साफ रिजनमा टेबल टेनिस भनेपछि इन्डियाले पनि नेपाल त माथि आइसकेर छ भन्ने भयो होइन। त्यसकारण चाहिँ उनीहरू खेल्न पाएन नभएको अवस्थामा अब अलिकति निरुत्साहित हुन्थ्यो, स्वाभाविक हो। अब हाम्रो प्रोग्रामहरू छ, जस्तो वर्ल्ड च्याम्पियनसिपहरू छ, सबै छ होइन। वर्ल्ड च्याम्पियनसिप सरेको सरै छ। अब आएर अब यो नेक्स्ट इयरको जुलाईतिर हुन्छ जस्तो छ, त्यसको लागि प्रिपरेसन गर्नुपर्ने छ। डेफिनेटली अब खेलाडी काम खेल्ने हो, उनीहरू उत्साहित हुने नै भइहाल्यो नि। बुधबारबाट सुचारू भएको अभ्यासमा पहिलो 4 दिन थोरै मात्र खेलाडी अभ्यासमा देखिएका थिए। यद्यपि उपस्थित खेलाडी खुसी देखिन्थे। फिटनेस र अभ्यासको आवश्यकता ठानेको खेलाडी संघले गरेको निर्णयमा खुसी त छँदैछन्, संघले चालेको कदममा पनि उत्साहित थिए। विश्व नै कोरोनासँग जुधिरहेको बेला स्वास्थ्य सुरक्षा अपनाएर खेलाडीहरू अभ्यासमा फर्कन पाउँदा खुसी देखिन्थे। महामारी चलिरहेको बेला चाहिँ तपाईहरु सबैलाई म स्टे होम स्टे सेफ भन्न चाहन्छु। फर्स्टली चाहिँ र सबैजना हिँड्दाखेरि चाहिँ मास्क लगाएर हिँड्नु होला र एकअर्कालाई नछोइकन नमस्ते गरेर अलिक दूरी कायम गर्नु होला र सेनिटाइजर पनि युज गर्नु होला। बेला बेलामा साबुन पानीले हात पनि धुनुहोस्। र आजदेखि हाम्रो नेसनल ट्रेनिङ सुरु भइरहेको छ। नेसनल ट्रेनिङ सुरु भएको छ अनि हाम्रो नेसनल ट्रेनिङ सुरु भएकोमा चाहिँ टप 16 खेलाडीहरूलाई मात्र बोलाइएको छ अहिलेको लागि चाहिँ। अब हालचालै सबै खेलाडी चाहिँ आएको छैन, भर्खरै आजदेखि सुरु भएकोले। अनि हामी खेल्नुभन्दा अगाडि चाहिँ हलभित्र छिर्नुभन्दा अगाडि सेनिटाइजर युज गर्छौँ र मास्क लगाएर पनि आउने गर्छौँ र थर्मोमिटरले हामी ज्वरो पनि नापेर छिर्ने गरेछौँ र नचिनेको व्यक्तिहरूलाई चाहिँ हलमा छिराएको पनि छैनौँ। खेलकुद क्षेत्र प्राय ठप्प भइरहेको अवस्थामा नेपाल टेबल टेनिस संघले खेलाडीलाई अभ्यासमा बोलाएको पहिलो दिन केही खेलाडीले अभ्यास गरेका थिए। महामारीले नराम्रोसँग असर पारेको खेलकुद सावधानी अपनाउँदै खेलाडीलाई प्रशिक्षण सुरु गरेको टेबल टेनिस संघका मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गेलले बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराएको आवश्यक स्वास्थ्य सामग्रीको सहयोगमा खेलाडीहरूको ज्वरो नाप्ने सेनिटाइजर प्रयोग गरेर अहिलेको केही सीमित खेलाडीहरूका लागि अभ्यास सुरु भएको उहाँले बताउनुभयो। कोभिड-19 को यो विषम परिस्थितिमा पनि अब चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ हामीले चलायमान बनाउनुपर्छ भन्ने उद्देश्यले र राष्ट्रिय खेलकुद परिषदको नीति तथा निर्देशन अनुसार चाहिँ अब हामीले चाहिँ कसरी हुन्छ यसलाई खेलाडीहरूलाई सेफ्टी अपनाएर सेनिटाइजरहरूको व्यवस्था गरेर साबुन पानीको व्यवस्था गरेर गन हाम्रो ज्वरो नाप्ने गनको व्यवस्था हामीले गरेका छौँ। अब हामी व्यवस्थित तरिकाले चाहिँ सीमित खेलाडीलाई चाहिँ हामी राखेर चाहिँ हामी ट्रेनिङ ओपन गरिरहेछौँ। हाम्रो ट्रेनिङ हिजोदेखिबाट ओपन भयो र अब हामी अहिले चाहिँ सीमित क्वार्टर फाइनल प्री क्वार्टर फाइनल मात्रै खेलाडीहरूलाई चाहिँ राम्रो खेलाडीहरूलाई लिएर जसले चाहिँ हामीलाई साफ गेममा मेडल दिएका थिए त्यस्ता खेलाडीहरू हामीले अति आवश्यक खेलाडीहरूलाई राखेर चाहिँ हामीले ट्रेनिङ सुरुवात गर्दैछौँ होइन। अब भोलि आएर चाहिँ यो कोभिड-19 को प्रभाव अलिकति कम हुँदै गयो भने काठमाडौँ क्षेत्रमा चाहिँ हामी यसलाई अलिकति अझ राम्ररी निरन्तरता साथ अगाडि बढ्छौँ, केही खेलाडीहरू थप्छौँ पनि होइन। अब अहिले चाहिँ हामी चाहिँ सीमित खेलाडी र सीमित कोच राखेर चाहिँ ट्रेनिङ सुरु गरेका छौँ र यसमा हामीलाई राष्ट्रिय खेलकुद परिषदले चाहिँ सहयोग गरिरहनु भएको छ। हामीलाई सेनिटाइजरको व्यवस्था गर्नुभएको छ, गनको व्यवस्था गर्नुभएको छ। ब्याडमिन्टन, कराते, फुटबल बाहेक अन्य खेलले अहिलेको अवस्थामा अभ्यास थाल्ने शुभ साइत कुरिरहेका छन्। क्रिकेटका केही खेलाडीले आफू अनुकूल कीर्तिपुरमा अभ्यास गरिरहेका छन् भने केही समगत खेलले भदौको पहिलो साता समय पर्खेका छन्। तर काठमाडौँ उपत्यकामा पछिल्लो दिन यता बढेको संक्रमणले थप अन्यलता भने थपिएको छ। हौस् त यो साताको अन्तिम प्रस्तुतिसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को साता पनि खेलकुद सम्बन्धी विभिन्न सामग्रीहरूलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।